निधारमा रातो टीका अनि शिरमा पहेलो जमरा लगाएर नेपालीहरू दशैं मनाइरहँदा विश्रान्ति वृद्धाश्रममा बस्दै आएकी 80 वर्षीय नर्मदा सापकोटा पहिले मनाएको दशैं सम्झेर बस्न बाध्य हुनुहुन्छ। विश्रान्ति वृद्धाश्रमलाई नै आफ्नै घर ठानेर बस्दै आउनुभएकी सापकोटाका 15 दशैं यसरी नै बितिसकेका छन्। प्रत्येक वर्ष दशैं आउँदा पुरानो यादले उहाँलाई सताउने गर्दछ। होइन खानेले अनिखेरि त्यसले पाहाडमा त अहिले ढिकीमा चिब्रा कुच्यो गऱ्यो टिको लाउन हिँड्यो पाहुना आउँथे रोटे पिङ लगाएको हुन्थ्यो क्या रोटे पिङ खेल्न जान्थ्यौँ लिङ्गे पिङ खेल्न जान्थ्यौँ यस्तो थियो यस्तो भइयो यस्तो भयो यस्तो बुढाबुढी भइयो भन्ने लाग्छ। यता आफ्नो परिवार गुमाएर वृद्धाश्रममा सहारा लिँदै आउनुभएकी 90 वर्षीय रेणुका पोखरेल दशैंमा आफ्ना परिवार तथा आफन्तलाई यसरी सम्झनुहुन्छ। सबै गई गए कोही गाडीमा परे कोही कालगतिले मरे बाबा अनि त्यो बाध्य भएपछि घरको पिर मन पिर लाएर बस्न सकिएन छोरा एउटा भएको नि रोगी छ गाडीमा परिगयो बुहारी थिइनँ सबै बसेर छोरो नि गाडीमा परे बुहारी मात्रै छ नाति छ टुर एउटा अनि याद त आउँछ कि तर बाध्य भएर छोडिदिएको मैले पिर लाएर त्यतिकै छोडिदिएको। पोखरेल र सापकोटा जस्तै आश्रममा बस्दै आएका 46 वृद्ध वृद्धाको कथा उस्तै छ। सबैको दशैं सम्झनामै सीमित रहने गरेको छ। आफ्नो परिवारको अपहेलनामा परि वृद्ध आश्रममा बस्दै आएका झापाका खेमबहादुर खड्का परिवारले बिर्सिए पनि आफूले बिर्सन नसकेको तितो यथार्थ पोख्नुहुन्छ। छोराछोरीको भन्दा नाति नातिको चाहिँ याद आउँछ। हेर्नुहोस् छोरै छोरी जन्मिएर छोरो जन्मिएपछि खुवाउँदै खाँदै गरेर हुर्कायो छोरालाई नातिहरूलाई जेठा छोराको चाहिँ नातिहरूलाई नै खुवाउँदै खाँदै गरेर हुर्कायो। अब अहिले अब त्यस्तै बहिरी भएर अहिले 4 हो यहाँको अहिले अब भेटभाट राम्रो छैन छोरासित। हुन त आश्रमले वृद्ध वृद्धलाई चाडपर्वको बेलामा आफन्तको अभावको महसुस हुन नदिन विभिन्न कार्यक्रम गर्दै आएको छ। तर पनि परिवारजनको सम्झनाले उनीहरूका आँखा भने रसाएका नै छन्। इमेज समाचारका लागि कविराज घिमिरे धनकुटा।